आफै गले मायामा जले मायामा जले तिम्रै कारण मोर्छ भई ढले बाँच्नै गाह्रो भएछ 2-4 दिनमै सम्बन्ध गइरेको छुट्नलाई पो रहेछ मायामा जले मायामा जले तिम्रै कारण मोर्छ भई ढले बाँच्नै गाह्रो भएछ 2-4 दिनमै सम्बन्ध गइरेको छुट्नलाई पो रहेछ मेरो मोबाइल पनि नछोई तेरो मोबाइल पनि छुन्ने म मेरो मोबाइल पनि तैँले चाहिँ नचला भन्नुहुन्थ्यो उहाँले आफ्नै स्क्रिन प्याटर्न राख्नु भएको पछिल्लो समयमा चाहिँ टिकटक बनाउनका लागि हप्तै पछि लुगा किन्ने हप्तै पछि त्यो हुन्छ नि टिकटकमा चाहिँ धेरै नै फिदा हुनुभएको थियो अनि उहाँको चाहिँ टिकटकमै म्यासेज भेटाएको हो मैले टिकटकमै म्यासेज भेटाएको अनि टिकटकैबाट लभ रहेछ के उहाँको अनि त्यस पछाडि त्यस्तै भयो अनि त्यहाँबाट चाहिँ उहाँ एकदम टाढा हुन थाल्नुभयो के मसँग भात पनि खुवाउन सक्दिनँ उसलाई बाबै चाहिन्छ अनि त्यसपछि उस बाबासँगै सुत्छ म त खाली रातभरि निन्द्रा आउने थिएन सर यता पल्ट्यो उता पल्ट्यो बच्चालाई जाडो भयो कि भनेर यसो लुगा उडाउँदाखेरि हात भित्तामा रित्तो खाटमा ठोकिन्थ्यो सर 11 वर्षसम्म त हरेक वर्ष उहाँलाई पूजा नगरी कहिले खाएको थिइनँ तर यो वर्ष चाहिँ उहाँ अर्कैले पूजा गर्ने रहेछ उहाँलाई त्यही भएर छिमेकीहरूलाई भन्नु पनि अप्ठ्यारो लाग्थ्यो अब कहिल्यै पनि त्यस्तो दिन नझेलेको भएर होला अप्ठ्यारो लाग्थ्यो अनि बाबुलाई थोरै जाउलो बनाइदिने अनि बाबुलाई बढी भएको जाउलो हुन्छ त्यही खाएर अनि हिँड्ने गर्थेँ कति दिन भइसकिरहेको थियो सर भातै नपकाएको त्यो 5 वटा सोमबार थियो सर 5 वटा सोमबार मैले व्रत त बसेँ तर मैले श्रीमानको मुखै देखिनँ के कुनै सोमबार पनि उहाँको मुखै देखिनँ मैले अनि त्यसपछि पनि महिनाहरू त्यस्तै गरी बित्दै गए भदौ आयो फेरि तीज आयो तीजको बेला आयो त्यस्तै गर्दै उहाँले त पैसा भनेको अफिस गए पनि पैसै ल्याउन छोड्नु भयो त्यसपछि पैसा दिनुहुन्न थियो मैले एउटा घरमा काम गर्छु 5-7 हजार कमाउँछु सर त्यसैले बच्चालाई म्यानेज गर्दै थिएँ म अनि कहिले कोही आएर कसैसँग मैले भने चाहिँ खाना पुगेको छैन तँलाई ला भन्दै किन्न गए झैँ गर्ने किनेर पनि ल्याउने गर्नुहुन्थ्यो सरै नमजाले दुःख दिँदै जानुभएको थियो निस्किजा डिभोर्स दिए मेरो ठाउँ खाली गर डिभोर्स दिए भन्नुहुन्थ्यो गइहाल भन्नुहुन्थ्यो राति 11-12 बजे पनि गइहाल भनेर घरबाट निकाल्न खोज्नुहुन्थ्यो अनि जे मुखमा आयो त्यही के रन्डी भालु रत्न पार्क जा यस्तै जे पनि भन्नुहुन्थ्यो म त त्यस्तो बच्चा सिहारेर बस्थेँ अनि अब प्लस अब अलिकति समय निकालेर नभ्याए पनि आफ्नो यो हुन्छ भनेर एउटा घरमा काम गर्थेँ मैले चाहिँ जहिले धुप बालेर पानी हुन्छ नि धुप बालेर पूजा गरेर राखेको मेरो पितृ भएका बाआमालाई उहाँले धेरै के भालुनीको छोरी राणीको छोरी बज्य खातेको छोरी यस्तै के नराम्रो तेरा बाउले दिएर खाकी छेस तेरा बाउले दिएको र लाकी छेस मैले तेरै लागि दुःख गरेको छु राणीको छोरी यस्तै नराम्रो बोल्नुहुन्थ्यो कहिले पनि उहाँले सही बोल्नुहुन्थ्यो सर मैले खाई नखाई कति दुःख गरेर हुर्काएँ अनि आमा भन्ने शब्द सुन्नलाई मैले कुन ठाउँ बोकेर पुर्याइन हरेक मन्दिर लगेँ हरेक डक्टरकोमा लगेँ कति डक्टरहरूबाट त कति अपहेलना हुन्छ नि त्यो अर्कै किसिमको दृष्टिले पनि हेरिन्थ्यो कति ठाउँबाट निक्लेर पनि आउँथेँ बच्चा बोकेर हरेक ठाउँ गएँ बच्चा सानै अब हुँदादेखि धेरै पीडाले त्यत्रो बनाएको थिएँ अहिले पनि राम्रो त छैन उसको स्थिति राम्रो त छैन भए पनि उसलाई त्यतिसम्म भोइस निकाल्न पनि मैले धेरै सङ्घर्ष गरेको थिएँ अहिले पनि कोठामा बाउलाई कराउँदा चाहिँ कराई उसलाई सिकाउँछु सर 81 गुड बाई अबदेखि बाबुको ख्याल गरेस् भनेर चाहिँ उहाँले फोन त्यो एउटा म्यासेज चाहिँ त्यस्तो आएको रहेछ अनि मैले तत्काल फोन हान्दाखेरि फोन अफ थियो त्यसपछिदेखि सम्पर्क बिन हुनुभयो बच्चालाई नै छोडेर अर्काको ममता खोसेर
अर्काको आमा हो नि, ममता खोसेर जानुभएको छ, आफ्नो बच्चाको पनि बिचल्ली बनाएर जानुभएको छ, अर्काको बच्चाको पनि बिचल्ली भइराखेको होला। त्यसैले तपाईँले ठुलो गल्ती गरेर जानुभएको छ, त्यो गल्ती गर्नुभएको छैन होला सायद। मलाई के छ, तपाईँ कुनै अप्ठ्यारोमा पो पर्नुभएको छ कि कसैले लगेर तपाईँलाई थुनेर पो राखेका छन् कि त्यो के गरेका छन् त थाहा छैन। मैले सपनामा भन्दा तपाईँलाई मैले देखेको छुइनँ। तपाईँ एकचोटि जहाँ भए पनि आउनको लागि अनुरोध गर्छु। तपाईँलाई मैले त्यस्तो नराम्रो केही गरेको पनि छैन र गर्ने पनि छैन। तपाईँ आफै त्यस्तो अनेक थोक गर्दै गर्दै हिँड्नुभएको हो, मैले गरेको होइन। मैले त जस्ट एउटा गीत गाएको हो, त्यो पनि स्टुडियोमा होइन, राति गएर गीत गाएको होइन। दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ। तपाईँले विभिन्न हाइलाइट्स हेरिसक्नु भएको छ। सङ्गीत संसार युट्युब च्यानल मार्फत आज हामीले एकजना नवगायिकाको पीडा सँगसँगै उहाँको केही गीत सङ्गीत पनि र गीत सङ्गीतको यात्रालाई पनि यो भिडियोमा जोड्दैछौँ। उहाँको एउटा यस्तो कथा छ, व्यथा छ, तपाईँले हाइलाइट्स हेरेर छर्लङ्ग थाहा पाउनु भएको छ। अब हामी यो भिडियोलाई विस्तारमा अगाडि बढाउँदैछौँ। तपाईँले यो भिडियोलाई जतिसक्दो धेरै सेयर गरिदिनु होला र कमेन्ट गरिदिनु होला र उहाँले आफ्नो श्रीमान घर फर्क्यो कि हेर्ने चाहना उहाँमा छ। तपाईँले उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने पनि सहयोग गरिदिनु होला भन्दै म भिडियोलाई विस्तारमा अगाडि बढाउँछु। स्वागत छ यहाँलाई। नमस्कार अनि धन्यवाद। हजुरको शुभ नाम भनिदिनुहोस् न। मेरो नाम जेनी खड्का। तपाईँको जन्मघर अनि विवाह भएको घर कहाँ हो, यो बारेमा भनिदिनुहोस् न। मेरो जन्मघर चाहिँ दोलखा। हजुर। अनि कर्मघर, मेरो विवाह भएको घर चाहिँ सिन्धुली। सिन्धुली। हजुर। कतिको टाढा हो? टाढै छ सर। एउटै मार्गबाट मतलब जोडिँदैन, हाम्रो छुट्टै छुट्टै हो। हामी चाहिँ दोलखा जाने बेलामा अर्कै राजमार्गबाट र सिन्धुली जाने बेलामा अर्कै राजमार्गबाट गइन्छ। अनि मेरो घरबाट चाहिँ माइत आउनु पर्यो भने बिचमा बास बस्नुपर्ने हुन्छ, गाडीको रुट नमिलेर। टाढा छ सर। मैले सुरुवातमा पनि भनिसकेँ, तपाईँ एउटा गायिका पनि हुनुहुँदो रहेछ। हजुर सर। थोरै अब अरू कुराकानी गर्नुभन्दा अगाडि थोरै गायन यात्राको कुराकानी गरौँ। कति गीत गाउनु भएको छ? गीत त एल्बम त 2टा बनाएको छु सर। एउटा भर्खरै भिडियो रिलिज भएको छ, एउटा चाहिँ भिडियो बनाउने तयारीमा छ। भनेपछि 2वटा गीत तपाईँको स्वरमा रेकर्डिङ भएका छन्। हजुर हो। हजुर। भनेपछि बजारमा पब्लिस चाहिँ भएको छैन? एउटा चाहिँ बजारमा आइसकेको छ, एउटा चाहिँ पब्लिक भएको छैन सर। भनेपछि जस तपाईँलाई नवगायिका भनेर हामीले सम्बोधन गऱ्यौँ, दर्शकलाई लाग्न सक्छ गायिकाको स्वर कस्तो छ, गीत पनि आउँदै रहेछ, एउटा आइसक्यो भन्नुभएको छ। हजुर। एउटा तपाईँको स्वरमा एउटा छोटो गीत सुन्दै त्यसपछि हामी कुराकानीलाई अगाडि बढाउन चाहन्छौँ। एउटा गीत गाइदिनुहोस्। हुन्छ सर। मेरो भर्खरै बजारमा आएको गीत गुनगुनाउन चाहन्छु। आफै गले मायामा जलेमा, मायामा जलेमा, तिम्रै कारण मोर्छ भई ढलेमा, बाँच्नै गाह्रो भएछ। 2-4 दिनमै सम्बन्ध गइरेको छुट्नलाई पो रहेछ। मायामा जलेमा, मायामा जलेमा, तिम्रै कारण मोर्छ भई ढलेमा, बाँच्नै गाह्रो भएछ। 2-4 दिनमै सम्बन्ध गइरेको छुट्नलाई पो रहेछ। 2-4 दिनमा पिरती गइरेको छुट्नलाई पो रहेछ। गीतको शब्द गाउनु। यो गीत आफै बनाउनु भएको हो कि कसले रचना गरेको? यो गीत राजेन्द्र भण्डारी सरले रचना गर्नुभएको हो। राजेन्द्र भण्डारी। अनि तपाईँले गाउनु भएको छ? हजुर। राजेन्द्र भण्डारी सरको लय शब्द अनि रेशम बिरई सरको चाहिँ आवाज र रेशम बिरई सरले र मैले चाहिँ भोकल गरेका छौँ। गीत निकै मिठो रहेछ। अब तपाईँको जीवनतर्फ लागौँ हामी। हजुर। विवाह गर्नुभएको चाहिँ कति समय भएको थियो? तपाईँको श्रीमान अहिले सम्पर्कमा हुनुहुन्न भन्नुभयो तपाईँले। हजुर सर। बिहे चाहिँ भएको कति समय भएको थियो? बिहे भएको त 12 वर्ष लाग्यो होला सर। 67 सालमा बिहे गरेको, लगभग 12 वर्ष भयो होला।
कस्तो मागी विवाह थियो कि भागी विवाह थियो कि लभ म्यारेज कस्तो गर्नुभएको थियो कि तपाईँ? पहिला त लभ नै हो अनि त्यसपछि लभ एरेन्ज नै हो। लभ एरेन्ज हो तर हाम्रो कास्ट मिल्ने थिएन। उहाँको चाहिँ उहाँ भुजेल हुनुहुन्छ अनि म चाहिँ खड्का, हामी छेत्री, उहाँ चाहिँ भुजेल, कास्ट मिल्दैन थियो तर पनि लभ भयो अनि त्यसपछि चाहिँ मागेर नै बिहे भयो। मागेरै बिहे गर्नुभएको थियो? हजुर। भनेपछि कति बिहे भएको कति वर्ष भयो भन्नुभयो टोटल? 12 वर्ष लाग्यो सर। 12 वर्षसम्म तपाईँहरूको सम्बन्ध राम्रो थियो। एकाएक कति समय भयो त सम्बन्ध बिग्रिएको वा तपाईँबाट सम्पर्कविहीन भएको? तपाईँले भन्नुहुन्छ अन्य केटी लिएर उहाँ फरार हुनुभएको छ भन्नुभएको छ, कति समय भयो? हजुर सर, उहाँको बानी त त्यस्तै नै थियो पहिलादेखि नै। अब जाँड रक्सी चुरोट सुर्ती त उहाँले खानुहुन्न बिल्कुलै होइन। राम्रो बानी, राम्रो पक्ष भनेको उहाँको त्यो छ। अनि त्यसपछि अर्को लिएर चाहिँ उहाँको अरू कुनै पनि नराम्रो पक्ष छँदै नै छैन। तर उहाँ केटीहरूसँग चाहिँ अलिकति क्रेजी हुने बानी त उहाँको पहिलादेखि नै थियो। अनि एक दुईजना लेडिजहरूसँगबाट मैले थाहा पाएर, यो मेरो बच्चा सानै थियो त्यति बेला पनि थाहा पाएर उहाँलाई सम्झाइ बुझाइ गरेर यताउता गएर बल्ल तल्ल छुटाएको थियो। अनि फेरि राम्रै चलिराखेको थियो। अब अहिले चाहिँ एकाएक बेपत्ता हुनुहुन्छ, अब सम्पर्कमा हुनुहुन्न भन्नुपर्छ पछिल्लो समयमा। कति समय भयो एकाएक बेपत्ता भएको? बढी तपाईँको हुन्छ नि अहिले पछिल्लो समय? उहाँ बेपत्ता भएको चाहिँ यी दसैँ पछाडि हो, 8 गते, कार्तिकको 8 गतेबाट चाहिँ बेपत्ता हुनुभएको। उहाँ सम्पर्कविहीन हुनुभएको चाहिँ कार्तिकको 8 गतेबाट चाहिँ। धेरै समय चाहिँ भएको रहेछ। त्योभन्दा पहिले तपाईँहरू सँगै हुनुहुन्थ्यो? हामी सँगै बस्थ्यौँ सर, सँगै बस्थ्यौँ। अनि यो लकडाउनभरि पनि सँगै बसेको राम्रै। अब मेरो अगाडि त फोनहरू नै नचलाउने, एकदम राम्रै। जब मैले देख्दिनँ अनि त्यसपछि चाहिँ उहाँ चाहिँ अलिकति बिजी नै हुनुहुन्थ्यो। तपाईँको आँखा छलेर उहाँ अरू कोहीसँग बोल्नुहुन्थ्यो सर। अनि मेरो मोबाइल पनि नछोइ, तेरो मोबाइल पनि छुन्ने, मेरो मोबाइल पनि तैँले चाहिँ नचला भन्नुहुन्थ्यो। उहाँले आफ्नै स्क्रिन प्याटर्न राख्नु भएको थियो। मैले चाहिँ उहाँको मोबाइल हेर्नै मिल्ने थिएन। अनि अब लकडाउन थियो, लुडो खेल्ने यताउता छिमेकीहरू बस्थ्यौँ अनि लुडो खेल्ने, त्यही त हो, टाइम पास गरिन्थ्यो। अनि त्यसपछि आउनुभयो। अनि त्यसपछि लकडाउन खुल्यो, त्यस्तै वैशाखतिर हो कि यस्तै अफिस जान मिल्ने। अलि लकडाउन त राम्रोसँग खुलिसकेको थिएन तर अफिस जान मिल्ने भइसकेपछि चाहिँ उहाँ अफिस जान थाल्नुभयो। अनि अफिस जान थाल्नुभएपछि उहाँले लगभग अफिस जान थालेपछि चाहिँ म भ्याउँदिनँ, मेरो धेरै काम छ, म आउन भ्याउँदिनँ भन्ने जस्तो गर्नुभयो। अनि म आउन भ्याउँदिनँ भनेर एक दिन चाहिँ त्यस्तो भन्नुभएको थियो। अनि त्यहाँबाट भोलिपल्ट आउनुभयो बेलुकातिर घरमा। तर त्यो शरीरभरि उसको अलिअलि निलडाम जस्तो थियो कि। मैले के भयो यस्तो निलडाम, कसले पिट्यो कि क्या हो, तपाईँलाई के भयो यस्तो, एक्कासी लकडाउनबाट निस्केर अनि फेरि बेलुका आउनु भएन अनि तपाईँको ज्यानभरि निलडाम छ भनेर भने। यस्तो घाँटीतिर अनि यस्तोतिर पुरा यस्तोतिर निलडाम थियो। अनि के भयो भनेर भन्दाखेरि होइन केही भएको, त्यो उहाँ चाहिँ होर्डिङ बोर्डहरू बनाउने काम गर्नुहुन्छ। अनि निलडाम चाहिँ लडेर भएको त्यो के सामान बोक्दाखेरि भन्नुभयो। अब होला भन्ने थाहा भएन। उहाँको बाहिरै हिँड्ने काम हो, जहिले पनि बाहिर हिँड्ने, धेर जति काम चलेपछि उहाँको बाहिर जिल्लातिर हिँड्ने काम पर्थ्यो। अनि बाहिरै धेर जति उहाँ महिनामा त्यही 5 दिन जति पनि बस्नुहुने थिएन सँगै, जहिले पनि बाहिरै हो। अब होला नि त बाहिर काम, अब बाहिर हिँडिसकेपछि उहाँको त्यो शङ्का गरेर पछि लाग्ने कुरा त भएन। जो कोहीको पनि काम त हुन्छ नि त बाहिर। त्यस्तो हुँदाहुँदै उहाँ चाहिँ यो लकडाउन खुलेदेखि चाहिँ यहीँबाट ज्ञानेश्वरमा अफिस छ, ज्ञानेश्वरमा अफिस छ, बस्ने अब घट्टीकुलो भयो। त्यहाँबाट ज्ञानेश्वरमा त 15 मिनटमा पुगिन्छ। तर पहिला चाहिँ उहाँ शङ्खमूलमा अफिस हुँदा पनि राति काम पऱ्यो भने पनि फर्केर आउनुहुन्थ्यो। घरमै 2 बजे राति भए पनि घरमै आउनुहुन्थ्यो। तर यता अफिस सर्यो, जुन लकडाउन पहिलो लकडाउनमा सरेको होला, यता अफिस सर्यो। अनि ज्ञानेश्वरमा अफिस भएपछि चाहिँ उहाँ आउनै भ्याउँदिनँ, म अफिसमै सुत्छु जस्ता यस्ता आदि इत्यादि गर्न थाल्नुभयो।
अब किन गर्नुभयो होला नि त अफिसमा काम होला भन्ने भयो। म त बच्चा हेर्दै बस्ने अब खाना पकाउने बस्ने अब कहिले त खाना पकाउँछु आउनु होला अनि सँगै खाने भन्दै उज्यालो हुन्थ्यो अनि त्यही बासी भात तताएर खाएर अनि त्यहाँबाट हिँड्ने गर्थेँ म। अनि त्यस पछाडि त्यस्तो हुँदाहुँदै अफिसमै बस्ने म त अफिसमै खाने अफिसमै बस्ने भन्न थाल्नुभयो। अनि अब पछि भएपछि चाहिँ एक दिन यस्तै आउनुभयो अफिसबाट अनि म त अर्को रुममा साथीहरूसँग छिमेकीहरूसँग लुडो खेल्दै थिएँ खानासाना बनाएर अनि त्यो बाँकी टाइममा चाहिँ लुडो खेल्दै थिएँ। अनि त्यसपछि उहाँले चाहिँ एक्कासी बेबी मेरो बच्चा रोयो कि कोठामा अनि म हेर्न गएँ कोठामा अनि त उहाँ एकदम आत्तिको जस्तो लाग्यो कि मलाई एकदम असहज मलाई देखेर उहाँले अर्कै फिल गरेको जस्तो लाग्यो। म कहिले नत्र उहाँको कहिल्यै मोबाइल हेर्ने उहाँको पर्स हेर्ने उहाँको खल्ती छाम्ने मैले कहिल्यै जिन्दगीमा गर्ने थिइनँ। दुःख सुख जे छ उहाँले नै टार्नुहुन्छ बुझाउनुहुन्छ। म उहाँलाई कहिल्यै त्यस्तो दृष्टिले कहिल्यै हेर्ने थिइनँ। अनि त्यसपछि उहाँले कस्तो असहज मान्नुभयो क्या मलाई देखेर। अनि अब त्यो के होला भन्ने त मनमा जिज्ञासा त जाग्यो। तर पनि अनि छिमेकीले चाहिँ भाइ सिजन भाइ आउनु लुडो खेल्न भनेर त्यति बेलै बोलाउनु भयो। अनि उहाँले चाहिँ मोबाइल त्यहीँ राखेर जानुभयो। त्यति बेला मेरो बाबुलाई चाहिँ प्याटर्न थाहा रहेछ त्यो गेम खेल्नको लागि। अनि मेरो बाबुले ठ्याक्क मोबाइल खोल्यो अनि मैले उहाँको मोबाइल हेरेँ अनि मोबाइल हेर्दाखेरि त ठ्याक्क एकजना लेडिजलाई चाहिँ मेसेज पठाएको तिम्रो फोन किन अफ छ सानो तिम्रो फोन तिमीलाई कुर्दा म थाकिसकेको छु तिमी कहाँ गयो आज जस्ता आदि इत्यादि मेरो मुटु तिमीलाई कुरेर म हैरान भएको छु सम्पर्कमा आऊ सानो भनेको मेसेज भेटेँ मैले। अनि मलाई त म चाहिँ उहाँलाई भात पकाएर कुरेर बसेको तर उहाँले त अर्कै लेडिजलाई कुरेको थाहा पाएपछि कसको मन दुख्दैन र सर। त्यसपछि चाहिँ हाम्रो सम्बन्धमा धेरै नै फाटो आयो कि मैले किन यस्तो गर्नुभयो हजुरले ममा के कमी छ तपाईलाई यस्तो गर्नुपर्ने किन जरुरत छ तपाईँ मेरो मोबाइल नछो भन्दै किन गर्नुभएको भन्ने जस्तो चाहिँ मैले प्रश्न गरेँ। टिकटकमा धेरै फिदा हुनुहुन्थ्यो मलाई त्यो टिकटक भन्ने के हो थाहा थिएन सर। अनि टिकटक खोलेको थिएँ मैले नि टिकटक खोलेको यो के रहेछ त भनेर त्यो एकदम राम्रै हो कि यो के हो त राम्रै त होला भनेर मैले नि टिकटक खोलेँ। अनि टिकटकमा चाहिँ धेरै के उहाँले दिनदिनै त्यो पहिला त त्यस्तो गर्ने थिएन दुःख सुख अब गरेर बसिराखेको पछिल्लो समयमा चाहिँ टिकटक बनाउनका लागि हप्तै पछि लुगा किन्ने हप्तै पछि त्यो हुन्छ नि टिकटकमा चाहिँ धेरै नै फिदा हुनुभएको थियो। अनि उहाँको चाहिँ टिकटकमै मेसेज भेटाएको हो मैले टिकटकमै मेसेज भेटाएको अनि टिकटकैबाट लभ रहेछ क्या उहाँको। अनि त्यस पछाडि त्यस्तै भयो। अनि त्यहाँबाट चाहिँ उहाँ एकदम टाढा हुन थाल्नुभयो क्या मसँग। तँलाई मैले खाना दिएर भएको तँलाई मैले लामो चामल किनेर ल्याएर खाना दिएको छु त्यही भएर गोही जस्तो भएर मोटाकी छिस् तँलाई सुख मातेको छ आदि इत्यादि यस्तै भन्न थाल्नुभयो। खाना पकाएर राखिदियो भने 3 दिन आइदिनुहुन्न अनि नराखेको दिन आएर किन पकाइनस् खाना भनेर टर्चर दिन थाल्नुभयो। त्यसपछि धेरै आदि इत्यादि त्यसपछि तेरा बाउ तेरी आमा राँडीको छोरी रन्डीको छोरी यस्तै भन्न थाल्नुभयो धेरै टर्चर गर्न थाल्नुभयो त्यसपछि। अनि मलाई अति नै भयो साह्रै गाह्रो भयो। छिमेकीले थाहा पाउन थालिसके आफूलाई होइन म त सधैँ बस्छु उहाँ त राति आउनुहुन्छ बिहानै उठेर जानुहुन्छ मलाई त असहज हुन थालिसक्यो। अनि त्यसपछि मैले के गर्ने त भनेर उहाँको दाइलाई श्रीमानको दाइलाई मेरो जेठाजु दाइ हुनुहुन्छ दाइलाई फोन गरेर मलाई यस्तो समस्या पर्यो दाइ के गर्ने होला भनेर मैले उहाँसँग आफ्नो हुन्छ नि दुःख व्यक्त गरेँ। एक किसिमको म सबै समस्या पर्दा जे पनि दुःख पर्दाखेरि माइतीलाई भन्दा पहिला चाहिँ मेरो जेठाजु दाइ एकजना हुनुहुन्छ मैले चाहिँ धेरै भरोसा अनि आफ्नो बाबा नभए पनि उहाँलाई नै त्यही गार्जेन जस्तो सम्झेर चाहिँ उहाँलाई हरेक कुराहरू सेयर गर्ने गर्छु। अनि त्यसपछि भने अनि के त भनेर एकचोटि सम्झाइदिनु न भाइलाई भन्ने कुरा गरेँ। अनि त्यहाँबाट हुन्छ भन्नुभयो 2-3 दिन दाइ आइदिनु भएन झन् समस्या बढ्दै गयो मेरो ज्यानमा निलडामहरू पर्दै गए। श्रीमानले भेट्टायो कि पिट्न थाल्नुभयो
बोल्यो कि होइन राम्रै बोले पनि नराम्रै सुनेर पिट्न थाल्नुभयो, नराम्रो गर्दै जानुभयो। अनि त्यस पछाडि दाईहरूलाई बोलाएँ, मेरो पनि सानो मम्मीको छोरालाई बोलाएँ। बनेपामा हुनुहुन्छ दाई, मेरो आफ्नो दाई चाहिँ विदेशमा जानुभएको छ, नेपालमा हुनुहुन्न आफ्नो दाई। अनि मम्मी बुबा पनि हुनुहुन्न, पहिल्यै बाबा बितेको त 20 वर्ष भइसक्यो, अनि मम्मी बितेको पनि 3-4 वर्ष भयो। अनि उहाँको दाई पनि आउनुभयो, मेरो दाई पनि आउनुभयो। दुईजना आएर चाहिँ घरमा सम्झाउने, यस्तो किन श्रीमतीलाई गर्ने, यस्तो नगर, यस्तो राम्रो बच्चा छ, यस्तो फ्यामिली छ, तिमीहरू किन दिनरात किचालो गर्ने, दिनरात यो गर्ने भनेर सम्झाएर दाईहरूले, उहाँको दाईले नि सम्झाउनु भयो, मेरो दाईले नि होइन, उहाँलाई राम्रै सम्झाएर होइन, मलाई पनि गाली गर्नुभयो, तैँले नि केही गरिस् होला, तँबाट पनि गल्ती भयो होला, उहाँबाट पनि गल्ती भयो होला, त्यस्तो नगर भनेर सम्झाइ बुझाइ गरेर जानुभयो दाईहरू। त्यसपछि पनि समस्या त जिउको त्यौँ रह्यो, जहिले पनि त्यस्तै गर्ने। अनि म घरमा आउँदिनै भन्ने एउटा फोन चाहिँ कहिले म घरमा आउँदिनँ, यतै बस्छु भन्ने किसिमको फोन आउँथ्यो। अनि त्यसपछि त झन् अर्कोचोटि त फेरि घरमा आउनुभयो पनि साँझ आउने, अनि त्यहाँबाट छुट्टै रुममा 2टा किचन रुम र अर्को 2टा रुम छ। अनि खानासाना खाइसकेपछि किचन रुमतिरै सुत्न थाल्नुभयो। फेरि मेरो बच्चा चाहिँ अलिकति हुन्छ नि त्यो मानसिक अलिकति राम्रो छैन, बुझ्न सक्दैन उसले, जे देखेको त्यो बोल्न चाहिँ सक्छ, तर जे हामीले बोल्यो त्यो चाहिँ बोल्न सक्छ, तर आफै चाहिँ केही कुराहरू बोल्न, यो कसरी बोल्ने भन्ने थाहा पाउँदैन, उसलाई अटिजम भएको भनेको छ हुनुहुन्छ डक्टरहरूले। अनि त्यस पछाडि बच्चा चाहिँ बाबा भनेपछि भुतुक्कै हुन्छ, बाबालाई छोड्दैन, बाबालाई देखेपछि मैले भात पनि खुवाउन सक्दिनँ, उसलाई बाबै चाहिन्छ। अनि त्यसपछि बाबासँगै सुत्छ, म त काख खाली, रातभरि निन्द्रा आउने थिएन सर, यता पल्ट्यो उता पल्ट्यो। बच्चालाई जाडो भयो कि भनेर यसो लुगा उडाउँदाखेरि हात भित्तामा रित्तो खाटमा ठोकिन्थ्यो सर। पछाडि उहाँ त अर्कै रुममा सुत्नुहुन्थ्यो चुकुलाएर बाबु लिएर। थुप्रो दिन भइसक्यो, छरछिमेकमा पनि थाहा भइसक्यो यी कुराहरू, अलिकति कस्तो अप्ठ्यारै भयो। अनि त्यसपछि फेरि अर्कोचोटि पनि दाईहरूलाई बोलाएँ सर, दाईहरूलाई बोलाएँ। अनि दाईहरूले बोलाएको थिएँ, अनि फेरि दाईहरू आउनुभयो। अनि दाईहरू आइसकेपछि नि सम्झाइ बुझाइ गर्नुभयो। अनि त्यसपछि त उहाँले के शर्त राख्नुभयो, मैले यसलाई श्रीमतीको रूपमा स्वीकार्दिनँ, दिदी बहिनीको रूपमा राखेर यसलाई मैले दाल भात खान दिन्छु भन्नुभयो। त्यति गर्दा दाईहरूले त्यस्तो किन भन्ने यताउति भनेर सम्झाउनु भयो। के अरे गीत गाउने, आजदेखि गीत गाउन छोडिदिए होइन, मैले बच्चैदेखि गीत त गाउँथेँ, ती डाँडा पाखाहरूमा गीत गाउने गुनगुनाउने गर्थेँ। अवसर काहीँ पनि पाएकी थिइनँ र अब त्यो गर्ने त्यो उस नै थिएन, रहर त धेरै लाग्थ्यो। अहिले पनि त्यो हुन्छ नि, भाँडा मोल्दा कुचो लाउँदा यस्तै गर्दा पनि म गीतहरू गुनगुनाइरहन्छु, मनपर्छ धेरै। अनि त्यसपछि गीत गाउन छोडिदिए। गीत गाउने राम्रो होइन, कलाकारहरू राम्रो होइनन्। कलाकारहरू भनेको कस्ता हुन्छन्, भेडा बाख्रा झैँ गरी, भेडा बाख्रा जसरी बस्छन्। म ठाउँमा जाँदाखेरि मलाई थाहा छ होटलमा कसरी बस्छन्। गीत गाउन चाहिँ छोडिदिइहाल तैँले भनेर त्यो शर्त गर्नुभयो। होइन म पब्लिकमा आएर पनि के फाइदा, होइन मेरो जिन्दगी नै बिग्रिन्छ भनेदेखि मैले त्यो मेरो कलालाई बाहिर देखाएर पनि फाइदा छैन। मैले सोचेँ, 2टा गीत रेकर्ड गरिसकेको थिएँ, तर अब उहाँको चाह नै छैन भने त म त्यसरी गाएर पनि फाइदा छैन, ल म गर्दिनँ भने, म गीत गाउँदिनँ भने मैले दाईहरूसँग पनि, दाईहरूले पनि नगाइदिएन त, अब उहाँको यस्तै इच्छा छ भनेदेखि केही फरक पर्दैन गीत नगाएर नगाइदिए भन्नुभयो। अनि त्यसपछि त सम्बन्ध सुध्रिन्छ कि भने, त्यसपछि पनि सुध्रेन। त्यस्तै वैशाखदेखि यो वैशाखदेखि हो, अनि वैशाखदेखिमा साउनतिरसम्ममा त्यस्तै कुराहरू भइसके। अनि अब वैशाखको त्यस्तै पहिलो हप्तातिरदेखि नै सुरु भएको होला यो मनमुटाव चाहिँ। अनि त्यसपछि साउन आयो,
साउन महिना आयो, सबैजना दिदीबहिनीहरू त हरियै चुरामा हरियै पोतेमा सजिएर व्रत बसेर गरेका छन् आफ्नो श्रीमानको लागि। तर आफ्नो श्रीमान त नजिकै आउँदैन, बोल्दै बोल्दैन, छुट्टै रुममा सुत्ने थियो। अनि छुट्टै कहिले काहीँ हप्तामा महिनामा एक दिन मात्रै आउने, अनि त्यहाँबाट त्यही पनि छुट्टै बस्ने। त्यो 5वटा सोमबार थियो सर, 5वटा सोमबार मैले व्रत त बसेँ, तर मैले श्रीमानको मुखै देखिनँ के कुनै सोमबार पनि उहाँको मुखै देखिनँ मैले। अनि त्यसपछि पनि महिनाहरू त्यस्तै गरी बित्दै गए। भदौ आयो, फेरि तिज आयो, तिजको बेला आयो, त्यस्तै गर्दै उहाँले त पैसा भनेको अफिस गए पनि पैसै लिउन छोड्नु भयो। त्यसपछि पैसा दिनुहुन्न थियो। मैले एउटा घरमा काम गर्छु, 5-7 हजार कमाउँछु सर, त्यसैले बच्चालाई म्यानेज गर्दै थिएँ म। बच्चाले यो ल्याऊ त्यो ल्याऊ भन्छ, फेरि बुझ्दैन बच्चा होइन, अटिजम भएको बच्चा, त्यो मानसिक अपाङ्गता भन्छ क्या हो त्यसलाई, मतलब एक किसिमको अपाङ्गै हो ऊ, बुझ्दैन उसले। अनि यस्तो चिज किनिदिए भनेपछि यो पैसा छैन बाबु भोलि किनौला भनेर उसलाई हुँदैन सर। अनि भोलिपल्ट फेरि अनि त्यसैले म्यानेज गर्दै थिएँ। अनि तिज आयो, अनि तिजमा पनि अब माइत मामा घरमा बोलाउनु भएको थियो, मामा घर त काभ्रेमा। अनि अब तिजमा जानु पर्यो, तर श्रीमान त हुनुहुन्न, अब पैसा पनि दिनुहुन्न। यहीँ ज्ञानेश्वरमा हुनुहुन्छ श्रीमान, तर आउनुहुन्न रुममा। अनि त्यसपछि मैले फोन गरेर भने किन तिजमा पनि घरमा नआउने, खर्च पानी पनि नहेर्ने, के गर्न खोज्नु भएको तपाईँले, म माइत जानु पर्यो भनेर भनेको। माइत जान मलाई सोध्नुपर्छ भन्दै के नराम्रो शब्दहरू बोल्नुभयो। अनि त्यसपछि मलाई पनि साह्रो नमज्जा लाग्यो कि जिन्दगी देखेर साह्रै नमज्जा लाग्यो। यति धेरै निष्ठुरी, यति धेरै पनि हुन्छ मान्छे भन्ने नै सोचेको थिइनँ मैले कहिले पनि। अनि त्यस पछाडि त्यो तिजमा चाहिँ अनि दर खाने दिन लगेर बाबुलाई अफिसमा, अब बाबा देखेपछि बाबु बसिहाल्छ, बाबु मतिर आउँदैन बाबा देखेपछि बाबासँगै बस्ने। अनि अफिसमा लगेर पैसा पनि छैन मसँग, केही पनि छैन, लाउनु बच्चा पनि हेर्नु, म माइत घर आउँछु भनेर भने। त्यति गर्दा त ला पैसा अब माइत नि जा बच्चा लिएर जा भन्नुहुन्छ होला भन्ने सोचिरहेको थिएँ। अनि त्यहाँबाट गेट आउट भनेर बेसकन कराउनु भयो मलाई। अनि त्यस पछाडि बच्चा चाहिँ बाबासँगै बस्यो। म अब गेट आउट भनिसकेपछि त त्यहाँ बस्ने कुरा पनि त भएन सर। त्यहाँबाट निस्केर म माइत गएँ बच्चा बिनै। त्यसपछि तिज माने, अनि तिज मानिसकेपछि फेरि उसको कहाँ जान थियो कि के अल्झायो बच्चाले कुन्नी। अब फेरि उहीँ माइतैमै पुर्याइदिनु भयो बच्चा। भोलिपल्ट व्रतको दिन दिउँसो पुर्याइदिनु भयो, बेलुका त मैले कहाँबाट बुढो भेट्ने होइन, सबैजना त होइन बुढालाई पूजा गरेर खान्छन् नि। मैले 11 वर्षसम्म त हरेक वर्ष उहाँलाई पूजा नगरी कहिले खाएको थिइनँ। तर यो वर्ष चाहिँ उहाँ अर्कैले पूजा गर्ने रहेछ उहाँलाई, त्यही भएर उहाँले बच्चासम्म मलाई टाँसो लाएर उहाँ जानुभयो। उहाँ आउनुभयो फेरि काठमाडौँ। म ती व्रतको भोलिपल्ट फेरि काठमाडौँ आएँ। त्यसै गरी चल्दै थियो, खर्च पानी पनि हेर्न छोड्नु भयो। कहिले त चामल सिद्धिन्थ्यो, भाँडामा चामलै हुन्थेन। अब छिमेकीहरूलाई भन्नु पनि अप्ठ्यारो लाग्थ्यो। अब कहिल्यै पनि त्यस्तो दिन नझेलेको भएर होला अप्ठ्यारो लाग्थ्यो। अनि बाबुलाई थोरै जाउलो बनाइदिने, अनि बाबुलाई बढी भएको जाउलो हुन्छ त्यही खाएर अनि हिँड्ने गर्थेँ। कति दिन भइसकिरहेको थियो सर भातै नपकाएको। अनि त्यस पछाडि अब दसैँ आउन थाल्यो। उहाँले त मलाई दिदीबहिनीको रूपमा राख्नु भएको छ नि, दाल भात त दिन्छु भन्नुभएको थियो, त्यो पनि दिन छोड्नु भएको थियो। अनि कहिले कोही आएर कसैसँग मैले भने चाहिँ खाना पुगेको छैन तँलाई ला भन्दै किन्न गए झैँ गर्ने, किनेर पनि ल्याउने गर्नुहुन्थ्यो। साह्रै नमजाले दुःख दिँदै जानुभएको थियो। निस्किजा, डिभोर्स दिए, मेरो ठाउँ खाली गर, डिभोर्स दिए भन्नुहुन्थ्यो। गइहाल भन्नुहुन्थ्यो। राति 11-12 बजे पनि गइहाल भनेर घरबाट निकाल्न खोज्नुहुन्थ्यो। अनि जे मुखमा आयो त्यही के रन्डी भालु रत्न पार्क जा यस्तै जे पनि भन्नुहुन्थ्यो। म त त्यस्तो बच्चा सिहारेर बस्थेँ। अनि अब प्लस अब अलिकति समय निकालेर नभ्याए पनि आफ्नो यो हुन्छ भनेर
एउटा घरमा काम गर्थेँ। अनि धेरै नाना थोक बोल्दै जानुहुन्थ्यो, म सहँदै जान्थेँ, पिट्नुहुन्थ्यो, धेरै कुटपिटहरू गर्न थाल्नुभयो त्यस पछिल्ला दिनहरूमा। अनि फोन गर्दा पनि रेकर्डिङमा फोन राख्नुहुन्थ्यो, रेकर्ड गरिराखेको छ तपाईँको भोइस भनेर भन्थ्यो मेरो मोबाइलमा। उहाँले चाहिँ एकदम नराम्रो बोलेर चाहिँ रेकर्ड गर्नुहुन्थ्यो। आखिर त्यो उहाँ लेडिजलाई सुनाउन होला, नभए त कहिल्यै बोल्नुहुन्न थियो त्यस्तो। मैले चाहिँ जहिले धुप बालेर पानी हुन्छ नि, धुप बालेर पूजा गरेर राखेको मेरो पितृ भएका बा आमालाई उहाँले धेरै के भालुनीको छोरी, राणीको छोरी, बज्या खातेको छोरी, यस्तै यस्तै के नराम्रो तेरा बाउले दिएर खाकी छेस, तेरा बाउले दिएको र लाकी छेस, मैले तेरै लागि दुःख गरेको छु राणीको छोरी, यस्तै नराम्रो बोल्नुहुन्थ्यो। कहिले पनि उहाँले सही बोल्नुहुने थिएन। अनि अब हेर्दा हेर्दा दसैँ आएको थियो। अब दसैँ आउन थाल्यो अनि सबैजना साथीहरू त सपिङमा जाने हुन्छ नि, छिमेकीहरू सपिङमा जाने, घर जाने, अब यो दिन जाने त्यो दिन जाने, तपाईँहरू कहिले जाने जस्ता कुराहरू गर्नुहुन्थ्यो। अनि अब हामी त कहिले जाने थाहा नै छैन कि। श्रीमानसँग त घर जाने सल्लाह हुँदैन। अनि श्रीमानसँग सल्लाह नभइसकेपछि पनि हामी जाने भनेर भन्थेँ सबैजनालाई। अनि घरमा त जाने होला नजाने होला भनेर सोचेकै थिइनँ सर, मैले सोचेकै थिइनँ। अनि अब दसैँ आयो नजिकै। अनि त्योभन्दा अलि पहिला, दसैँभन्दा अलि अगाडि चाहिँ ससुरो बुवा साह्रै बिरामी भएर काठमाडौँ ल्याएको थियो। अनि ससुरो बुवा काठमाडौँ ल्याएको थियो। अनि बाँच्नुहुन्न जस्तै हुनुहुन्थ्यो के, कस्तो धेरै गम्भीर बिरामी हुनुभएको थियो। अनि त्यति गर्दा नि उपचार गरेपछि निको हुनुभयो। अनि घर जानुभएको छ बुवा पनि होइन, बिरामी भएर बल्ल मृत्युलाई जितेर घरमा जानुभएको थियो बुवा। अनि मैले चाहिँ त्यसरी घर जानुहुन्न होला भन्ने नै सोचिनँ कि यत्रो 12 वर्षसम्म होइन। अब गइन्थ्यो, अब कहिले कहिले मेरो माइततिर पनि गइन्थ्यो, घरमा जानै असम्भव भयो भने माइत गइन्थ्यो, माइत जान असम्भव हुँदा घर गइन्थ्यो कहिले। त्यसै गरी म्यानेज गर्थ्यौँ, टाढा छ घर र माइती, गर्दै गर्दै गएको। अब योपालि त मेरो मम्मी बुबाई नभएपछि त म माइत जान्छु भनेर पनि म कहिले नि भन्ने थिइनँ। माइत पनि अब के का लागि जाने र आमा बाबा नै नभएपछि। अनि त्यसपछि चाहिँ जाने होला, दसैँमा घर जाने होला भनेर। अनि त्यहाँबाट एक दिन चाहिँ बिहानै उठेर खाना बनाउन लाग्दाखेरि दालको भाँडोमा चाहिँ दाल, बिहानै उठेर त दाल बनाउनु पर्छ होइन, दाल नभइकन मेरो बाबुले अरू सब्जीसँग कहिले खाना खाँदैन। अनि त्यहाँबाट दाल बनाउनलाई खोल्छु त पैसा भेट्टाएँ त्यो दालभित्र के। उहाँले बोलेर दिनुभएको भए पनि हुन्थ्यो नि, छुट्टै मजा हुन्थ्यो। अब तैपनि किन राख्नुभएको होला भनेर मैले, उहाँले त कहिले बोल्ने फोन गर्ने गर्नुहुन्न थियो, मैले बोल्यो भने यस्तै सराप्दै राणी छोरी भन्दै 1-2 शब्द बोल्नुहुन्थ्यो। अनि त्यसपछि यो दालको भाँडामा किन पैसा राख्नुभएको, के गर्नलाई भनेर मैले सोधेँ। अनि सोधेपछि बाबुलाई बच्चालाई कपडा किन भनेर राखिदिएको सपिङ गर्नलाई भन्नुभइसकेपछि मैले अनि बाबुले फुलपातीको दिन अनि बाबुलाई कपडा सपडा किनिदिएँ। मलाई नि 1 जोड किनेँ, बाबुलाई नि 2 कपडा जुत्ता यस्तै किनिदिएँ। अब घर जाने रहिसक्यो अरे भन्ने भयो नि। अनि आइसकेपछि चाहिँ ल घर कहिले जाने हो र घर नजाने, घर जाने होइन हामी भनेर मैले फोन गरेँ बेलुका। सपिङ गरिसकेपछि मैले काम गर्ने ठाउँबाट पनि छुट्टी मागेर आइसकेको थिएँ, घरमा जाने नै राखेको थियो मलाई चाहिँ। अनि त्यसपछि चाहिँ को जाने र घरमा, मेरो छुट्टी नै छैन भन्नुभयो फुलपातीको दिन। मेरो छुट्टी छैन, म घरमा नजाने भन्नुभयो। अब घरमा पनि आउनुभएकै छैन, चाडबाडले घेरिसकेको छ। अनि त्यहाँबाट फुलपातीको दिन आएर मेरो छुट्टी छैन भन्नुभयो। अनि मैले चाहिँ फोनबाट के भन्यो भने त्यत्रो कालको मुखबाट मरेर बचाएर पठाएको बुवा हुनुहुन्छ, मान्छेको काका काकी मात्रै को आफन्त साइनो पर्ने हुँदाखेरि त गएर दसैँ जस्तो कुरामा त कोही नहुँदा पनि यसो मितबा मितामा भन्ने हुँदा पनि गएर चाडबाडमा गाउँ जान्छन् भने हाम्रो त आमा बुवा हुनुहुन्छ, एक त मृत्युको मुखबाट बाँचेर जानुभएको बुवा हुनुहुन्छ, किन जान्न भन्नुभएको छ र यत्रो 12 वर्ष जान पाउने, अहिले नपाउने के अफिस हो अहिले चाहिँ भने मैले त्यसै गरी भनेपछि म जान्न भनेपछि भइगयो नि, त जानी भए जा भन्नुभयो।
अनि त जाने भयो जा भनेपछि म त जाने भनेर भने क्या मैले रिसले म त जाने हो घर जसरी भनेर भनेपछि फोन काट्नु भएको थियो। उहाँले त पत्याएर के भन्नुभएछ जेठाजुलाई मेरो बुढी जान्छ अरे लैदिए घर भन्नुभएछ। अनि दाइले फोन गरेर घर जाने हो म नभए हामी गाडी चढिसक्यौँ 1 घन्टाको लागि गाडी रोक्छु रेडी भएर निस्किनु भनेर भन्नुभयो जेठाजुले। अनि एकछिनमै त म बच्चा लिएर रेडी भएर कसरी घर जान्छु र सर घर जाने सम्भव पनि थिएन। अनि त्यसपछि म जाँदिनँ घरमा त अब एक्लै त श्रीमान गएको भए त जसरी पनि गइन्थ्यो। अब उहाँ नगएपछि त म मात्रै कसरी जाने घरमा म गइनँ। घरमा नजाने भएपछि अनि अफिसको साउलाई फोन गरेर सोधेँ। साउले भन्नुभयो कि हामी बर्दिवास पुगिसक्यौँ अफिस त छुट्टी छ त भन्नुभयो। अफिस छुट्टी भइसकेको रहेछ। अनि मलाई त्यति बेला थाहा भयो अफिस छुट्टी छ। अनि त्यहाँबाट बेलुका 7:30 जति भइराखेको थियो। म उहाँको अफिस गएँ। यहाँ घट्टेकुलोबाट त 15 मिनट लाग्छ ज्ञानेश्वर पुग्न। अनि बाबु लिएर अफिस जाँदा त उहाँ लेडिजसँग पुरै भिडियो कलमा हुनुहुँदो रहेछ। मैले ठ्याक्क गेट खोल्दाखेरि देखेँ कामै थिएन तर एकदम बोल्दै हुनुहुन्थ्यो फोनमा। मलाई देखेपछि एकदम आत्तिँदै फोन काट्नुभयो र किन आइस् के गरिस् क्लास लिन थाल्नुभयो। अनि त्यहाँबाट मैले पनि चिच्चाउँदै ठुलो स्वरले भने सर म दसैँको बेलामा पनि किन यस्तो गर्नुभएको तपाईँले लाज शरम लाग्दैन अलिकति जे भए पनि घरमा चाडबाडको बेलामा परिवारसँग आएर जे छ त्यही मिठो मसिनो नभए पनि जे जस्तो छ सँगै बसेर खाना पाएको भए हुन्थ्यो नि। तपाईँ किन यत्रो तमासा देखाउनुहुन्छ जहिले पनि किन यस्तो गर्न खोजेको मैले त्यही भने सर। अनि त्यसपछि त्यसो भनेर ल फेरि बाबु त गइहाल्यो बाबासँगै। अनि त्यसपछि ल बाबु पनि हेर अबदेखि कोठामा नआइज म मात्रै बसेर दसैँ मान्छु नआउने रहेछ यहाँ अफिसमा काम रहेछ बाबु यहीँ बस्छ बाबु हेर बस भनेर म आएँ घर आउँदा त सँगसँगै आउनुभयो। फेरि त्यसपछि निस्केर गइहाल भनेर मलाई कराउन थाल्नुभयो होइन सर। अनि त्यसपछि निस्केर गइहाल भनिसकेपछि छरछिमेकी थिएनन् पहिलाको जस्तै कुटपिट गर्न थाल्नुभयो भने मरिन्छ टेन्सन भएर। अनि म त्यसपछि चाहिँ आफ्नो ब्यागमा 2-4 जोर कपडा हालेँ। सुन गहना त उहाँले पहिल्यै बेचेर खानुभएको हो कि के हो। 30 भन्दा पछाडि मैले मेरो हुन्छ नि घाँटीमा लाउने सानो एउटा तिलरी थियो त्यो शुद्ध छैन के उहाँले सबै लानु भइसक्यो कहिले नै अब बेचेर खानुभयो उही लेडिजलाई दिनुभयो मलाई थाहा भएन। तर तीज अगाडिदेखि नै मेरो सुन थिएन। अनि सुन दिनु कहाँ हाल्नुभयो मेरो सुन गहना भन्दाखेरि बेचेर खाएँ भन्दै नाच्दै गर्नुहुन्थ्यो मसँग। अनि पछि चाहिँ मैले लगेकै छैन किन दोष लाइ कि भनेर पनि भन्नुहुन्थ्यो। तर मेरो सुन थिएन लानुभयो कि लानु भएन थाहा छैन। तर चोर पसेको जस्तो पनि छैन रुम ठिकठाक छ तर मेरो गहना मात्रै छैन भनेपछि घरकै मान्छेले त लान्छ चोर पस्यो भने त भातमुङ्गै हुन्थ्यो होला। अनि त्यस्तो भइराखेको थियो सर। अनि त्यहाँबाट दसैँमा घर पनि गइएन। अनि म त्यसै गरेर ब्याग प्याक गरेर निस्केँ फुलपातीको दिन बेलुका 8:30 बजे। गाडी ट्याक्सी पाइएन बल्ल तल ट्याक्सी म्यानेज गरेर म कम्मल पोखरी गएँ। मेरो बहिनी चाहिँ सुत्केरी छ सानो बच्चा छ ऊ चाहिँ गाउँ गएको थिएन ज्वाइँ र बाबु मात्रै गाउँ गएको थियो। अनि त्यहाँबाट बहिनीसँगै बसेँ। अनि बहिनीसँग बसिसकेपछि 2 दिन बहिनीसँग बसेँ। त्यसपछि नवमीको दिन मामा घर गयौँ बहिनीलाई नि लिएर बनेपा गएँ। अनि बनेपामा टिकासिका लाइयो उतै मामा घरमै बसेर टिका लायौँ। अनि उहाँले त फोन गर्यो भने एकदम मुख छाड्नुहुन्थ्यो फोन चाहिँ गरिरहनुहुन्थ्यो मुख छाड्नुहुन्छ भनेर म फोनै रिसिभै गर्ने थिइनँ। उहाँले त उसको गाउँमा सिन्धुलीमा त के भन्नुभएछ पहिला गइसके आमा अब यस्तो उस्ती मलाई नाना थोकै भन्नुभएछ कि उहाँले पहिला गयो भनेर। अनि त्यहाँबाट घरको मान्छेलाई पनि अब पर्यो होला नि त होइन चाडबाडको बेलामा बुहारी छोइन बच्चा छोडेर गइरहेछ भनेपछि पहिला गयो भन्ने पर्यो कि त बच्चा म कुन हालतले छोडेको थिएँ त मलाई मात्रै थाहा थियो। अनि त्यसपछि बच्चा अनि त्यसपछि चाहिँ फेरि मेरो त जागिरमा जान थियो कमल पोखरीमा काम गर्थेँ एउटा घरमा। अनि त्यहाँबाट फेरि आयौँ मामा घरबाट बहिनी र म आयौँ। आइसकेपछि टिकाको भोलिपल्ट चाहिँ बेलुका मलाई म्यासेज के पठाउनु भएको रहेछ भने तेरो बच्चा पनि मारिदिन्छु म पनि मरिदिन्छु त आइज त आउने कि नआउने भए तेरो बच्चा मारिदिन्छु भनेर म्यासेज पठाउनु भएको रहेछ। सर मैले खाइ नखाइ कति दुःख गरेर हुर्काएँ। अनि आमा भन्ने शब्द सुन्नलाई मैले कुन ठाउँ बोकेर पुर्याइन हरेक मन्दिर लगेँ हरेक डक्टरकोमा लगेँ
कति डक्टरहरूबाट त कति अपहेलना हुन्छ नि, त्यो अर्कै किसिमको दृष्टिले पनि हेरिन्थ्यो। कति ठाउँबाट निक्लेर पनि आउँथे। बच्चा बोकेर हरेक ठाउँ गएँ। बच्चा सानै अब हुँदादेखि धेरै पीडाले त्यत्रो बनाएको थिएँ। अहिले पनि राम्रो त छैन, उसको स्थिति राम्रो त छैन भए पनि उसलाई त्यतिसम्म भोइस निकाल्न पनि मैले धेरै सङ्घर्ष गरेको थिएँ। अहिले पनि कोठामा बाउलाई कराउँदा चाहिँ कराई उसलाई सिकाउँछु सर। त्यस्तो गरेर हुर्काएको पालेको बच्चालाई मारिदियो भने मैले त बाउ हो भनेर पो छोडेको हो। मलाई कुन अवस्थामा निकाले तर पनि घरबाट निक्लिएर गए पनि उसको याद त मनभरि थियो। मैले ऊ नै छैन, उसलाई नै धरतीबाटै हटाइदियो भने त कसरी बाँचौँ म भनेर। अनि त्यसपछि आएँ म। त्यसपछि म उसको अफिस गएर त्यो टिकटकवालीको फोटो देखाएँ मैले मेरो बाबुलाई। तर जे देख्यो त्यो देखेको कुरा चाहिँ उसले नभनै भन्दा बुझ्दैन। त्यस्तो कुराहरू उसले जे देख्यो त्यही भन्छ। अनि त्यसपछि मैले बाबुलाई त्यसको फोटो देखाइदिएँ, त्यो बहिनीको फोटो देखाइदिएँ। फोटो देखाइदिएपछि उसले चाहिँ भन्यो यो को हो बाबु भनेर भनेको, यो सानो मम्मी, यो चाहिँ दादा, यो फलानु दादा भनेर त्यो बच्चाको नाम भन्यो मेरो बच्चाले। अनि त्यहाँबाट भनिसके पछाडि मैले उसलाई भने निकालिहाल तुरुन्तै, यो कोसँग। अनि ऊ त मेरो बच्चा त लिएर त उसले हरेक दिन दसैँ मनाएको रहेछ कि, त्यही लेडिजसँगै अफिसमै बसेर दसैँ मनाइराखेको रहेछ कि। उहाँको नि 10 वर्षको बच्चा रहेछ, 9-10 वर्षको समथिङ त्यस्तै। मेरो पनि बच्चा, दुईजनाकै बच्चा लिएर चाहिँ दसैँ मनाएका रहेछन् दुईजनाले। मलाई चाहिँ घरबाट निकालेर अनि त्यसपछि अफिसमै जाने, अफिसमै दसैँ मनाउने। रुममा त आउनुभएको थिएन अरे टिकाको दिन र अर्को दिन 2 दिन चाहिँ उहाँसँगै बसेर दसैँ मनाउनु भएछ। उहाँको छुट्टी नहुनुको कारणै त्यही रहेछ, त्यति नै हो उहाँको छुट्टी नभएको। अनि त्यसपछि चाहिँ मैले निकाल्नुहोस् भनेर भनिसकेपछि 2 गते, कार्तिक 2 गते चाहिँ उहाँले त्यो लेडिजलाई बोलाउनु भयो। बोलाइसकेपछि रातो पुल प्रहरी बिटमा आएर रोकिनु भयो। त्यो लेडिज रोकिनु, मार्छन् तँलाई, त्यहीँ रोकिनु भन्ने कुरा गर्नुभएछ। उहाँले चाहिँ फोन गरेर मेसेज गरेर भन्नुभयो होइन। अनि त्यसपछि त्यहाँनिरबाट त्यहाँको प्रहरीले फेरि यहाँ सिंहदरबार चौकीमा पठाउनु भयो होइन। त्यहाँबाट त्यहाँ आयौँ। अनि त्यसपछि चाहिँ त्यहाँको चौकीले चाहिँ एकदम सम्झाइ बुझाइ गरेर अबदेखि हामी यस्तो गर्दैनौँ यताउति भनेर चाहिँ त्यसो भनिसकेपछि चाहिँ पठाइदिए। त्यहाँको चौकीले पठाइदिए, तपाईँको श्रीमान लानुहोस्, तपाईँको बाटो जानुहोस्, अबदेखि यस्तो नगर्नुहोस्, यत्रो बच्चा रहेछ, यस्तै पनि यत्रो बच्चा, तपाईँको पनि बच्चा रहेछ बहिनी, के गर्नुभएको यस्तो भनेपछि जस्ट हामी साथी हौँ, टिकटकबाट साथी भएका हामी, अब हामी साथी हौँ, अन्य केही पनि होइनौँ भनेर भने। अनि त्यसपछि चाहिँ अब यिनीहरूलाई केही नगर्ने, एकचोटिलाई माफी दिउँ, अब त्यस्तो गल्ती गर्दैनौँ भनिसकेपछि भनेर त्यहाँबाट छोडिदिनु भयो त्यहाँको सरहरूले। अनि त्यसपछि मैले श्रीमानलाई घरमा लिएर आएँ। अनि त्यसपछि श्रीमान भोलिपल्ट फेरि 3 गते चाहिँ उहाँको बाहिर जानुपर्ने काम छ, कता धनगढीतिर कता काम छ भनेर, उतै कता बाहिरी काम हो, जे होस् पूर्वतिर उहाँको काम पर्यो, धरानतिर हो कि कता उतै बाहिर भोजपुर धरान कता काम छ भनेर जानुभयो। 3 गते नै जानुभयो। 2 गते चौकीबाट ल्याएँ, 3 गते जानुभयो। 2 गते राम्रै खानासाना खाएर यो गरेर सुत्नुभयो। अनि बिहान ल म बाहिर जान्छु, अब म कहिल्यै यस्तो गल्ती कहिल्यै गर्दिनँ, म बाहिर जान्छु, बाबुलाई हेर, राम्रो गर भनेर अलिकति होइन 10-15 हजार पैसा पनि छोडिदिनु भयो बाबुको स्कुलमा तिर भनेर। त्योभन्दा अगाडि त थुप्रै भइसक्यो त्यो नतिरेको। अनि त्यहाँबाट त्यही बाबुको स्कुलमा तिर्नलाई पैसा दिनुभयो। अब घर भाडाहरू त टन्नै छ, अहिले पनि तिरेको छैन, 6-7 महिनाकै भाडा होला लगभग। अनि त्यसपछि जानुभयो। अनि राम्रै म्यासेज गर्दै हुनुहुन्थ्यो बच्चा पनि। अब उनीहरूले होटलमा लगेर अब होइन बसेका होलान् दसैँको बेलामा, अब कहाँ बसेका होलान्, बच्चालाई खानाको त्यो वातावरण मिलेन होला, के भयो होला, मेरो बच्चालाई डाइरिया भएको रहेछ, बिरामी रहेछ बच्चा। दसैँमा मैले 1 हप्ता छोडेको भएर मेरो बच्चा बिरामी थियो। अनि बिरामी भएर अनि मैले
डक्टरकोमा पनि लगेँ। अनि त्यसपछि औषधि खुवाउँदै थिएँ। अनि बच्चालाई कस्तो छ के छ भनेर सोध्दै हुनुहुन्थ्यो। राम्रै थियो। अनि 81 त्यो 8 गते चाहिँ बिहान फोन गर्नुभएको थियो। फोन गर्ने बेलामा म चाहिँ भाँडा मोल्दै थिएँ। अनि बाबुले फोन उठायो त्यस्तै बिहान 8:30 बजीतिर। अनि स्कुल नजाने बाबु भनेर भन्नुभयो। बाबुले चाहिँ नजाने स्कुल, आज स्याटरडे हो भन्दै रोयो। बाबु स्कुल जानलाई चाहिँ एकदम रुन्छ कि स्कुल भन्यो कि रोइहाल्छ। अनि ल नजाऊ बाबु, नजाऊ स्कुल नजाऊ है, म बाबा बिजी छु, बेलुका फोन गर्छु है भनेर फोन राख्नुभयो। बिहान राम्रै बोलेर फोन राख्नुभएको। अनि बेलुका त्यही 6 बजेतिर त उहाँको एउटा म्यासेज आयो कि अब म कहिल्यै फर्केर आउँदिनँ, तैँले नि मलाई नाना थोक शङ्का गरिस्, भाउजूसँग नि बात लाइस्, दिदीसँग नि बात लाइस्, कुन्नी के भन्नुभयो। मैले त्यस्तो त भनेको थिएन, खोइ भाउजूको नाम किन लिनुभएको थाहा भएन। अनि त्यसपछि 81 गुड बाई, अबदेखि बाबुको ख्याल गरिस् भनेर चाहिँ उहाँले फोन, त्यो एउटा म्यासेज चाहिँ त्यस्तो आएको रहेछ। अनि मैले तत्काल फोन हान्दाखेरि फोन अफ थियो। त्यसपछिदेखि सम्पर्क बिन हुनुभयो सर। तर अब मैले यत्रो सहरमा बाबुको ख्याल राख भनेर त राखिने होइन नि, उहाँले बुझ्नु पर्थ्यो नि। बाबा मम्मी भयो भने त सकिन्थ्यो। तर पनि ऊ त्यस्तो सुस्त बच्चा छ, उसलाई कसरी ध्यान राख्ने, कसरी ख्याल राख्ने, दुईजनै हुँदा त हामीलाई एकदम धाउ थियो, गाह्रो थियो भने म एकजना छोरी मान्छेले कसरी त्यस्तो गर्न सक्छु भनेर त उहाँले सोच्नु पर्थ्यो नि। तपाईँ सन्तोष देउजा सरथिम पनि जानुभयो? हजुर। भनेपछि उहाँ हराइसकेपछि जानुभयो तपाईँ? हजुर सर। त्यो भिडियो उहाँले हेर्नु भएर अथवा त्यस पछाडि केही रेस्पोन्स अथवा तपाईँको सम्पर्कमा आउनु भएको छैन सर। केही सम्पर्क त्यसपछि केही सम्पर्कै भएको छैन। अर्को लेडिज जो तपाईँले चौकीमा पनि लानुभयो, उहाँको पनि अर्को बच्चा रहेछ, श्रीमान रहेछ भन्ने कुराहरू पनि तपाईँले गर्नुभयो। हजुर। अब खास के छ, अब तपाईँ कसरी सम्पर्कमा ल्याउनुको लागि तपाईँले केही प्रोसेस गर्नुभएको छ कि छैन? उहाँको श्रीमती पनि 8 गतेको दिनदेखि नै हराउनु भएको छ भन्ने सुन्नमा आएको छ। 8 गतेको दिनदेखि उहाँको श्रीमती पनि गायबै हुनुहुन्छ अरे। बच्चा चाहिँ छोडेरै जानुभएको छ अरे, बाबासँगै छ अरे बच्चाको पनि धेरै बिजोग भइरहेको छ। स्कुल लान, यताउति खुवाउन, मम्मी भनेर रोएको छ। उहाँको त बच्चा बुझ्ने होला, मेरो त अब बाबा देखे मम्मी चाहिँदैन, मम्मी देखे बाबा चाहिँदैन होइन। उहाँको त बुझ्ने बच्चा होला, बाबा पनि खोज्छ होला, मम्मी पनि खोज्छ होला। धेरै अप्ठ्यारो परिरहेको होला। एउटा छोरा मान्छेलाई झन् बच्चालाई ह्यान्डल गर्न गाह्रो हुन्छ। छोरी मान्छेलाई त त्यही हो, अब बच्चालाई स्याहार सुसार गर्न त सहज भयो, आफ्नो बच्चा सजिलो भयो नि, खुवाउन प्याउन लालन पालन भविष्य देखाउन गाह्रो होला भलै। तर एउटा छोरा मान्छेलाई त त्यो बच्चालाई कसरी नुहाउने, खुवाउने, धुवाउने हुन्छ नि, भुलाउने उनीहरूलाई आइडिया हुँदैन। कति बिजोग भएको होला बच्चाको, त्यसरी हराउनु भएको छ भन्ने सुन्नमा आएको छ। अब हराइसकेपछि चौकीमा निवेदन दिएर खोजिदिन अनुरोध गर्नुभएको छ कि? चौकीमा खोजिदिन त अनुरोध गरेको छु सर। त्यही 9 गते गएर खोजिदिनको लागि त अनुरोध गरेको छु। उहाँको फोन 8 गतेदेखि बन्द भएको, अहिलेसम्म खुलेको छैन, अफ छ सर। लेडिजको पनि अफ छ। मैले चौकीमा थियो नम्बर, अनि त्यहाँ चौकीमा गएर लिएर ट्राई गर्दाखेरि लेडिजको पनि अफ छ र मेरो हस्बेन्डको पनि अफ छ सर। त्यति अब तपाईँको मानव कहीँ कतिवटा उहाँहरूले भिडियो हेर्दै हुन्छ, तपाईँको अब आग्रह अथवा तपाईँको चाहना अब के हो त? मानव उहाँले अब उसँग बिहे गर्नुभयो होला अथवा भएन होला, त्यो चाहिँ अब हामीलाई, तपाईँलाई पनि थाहा छैन, मलाई नि थाहा छैन सर। अब के चाहनुहुन्छ तपाईँ? अब फेरि श्रीमान फर्केर आइदिएर राम्रोसँग बस्ती नुस् भन्ने चाहनुहुन्छ कि अथवा ठिक छ तपाईँ उसैसँग रमाउनु चाहिँ उसैसँग बस्नुहोस्, अब मलाई बरु छोडपत्र दिनुहोस् भन्नुहुन्छ कि? अब तपाईँको एउटा सन्देश अथवा उहाँलाई के छ त चाहना? म चाहिँ के भन्न चाहन्छु भने उहाँले किन यस्तो गर्नुभयो होइन। 12 वर्षसम्म मलाई श्रीमती बनाउनु भयो, अनि उहाँ एकजना लेडिजसँग मन मिल्यो भन्दैमा मलाई दिदी बहिनीको दर्जा दिनुभयो। दिदी बहिनी भनेको त एउटा पवित्र नाता हो होइन। श्रीमतीसँग हजुरले जोडेर नराम्रो गर्नुभएको थियो मलाई, त्यो मैले सहेरै बसेको थिएँ। र अब उहाँ मभन्दा राम्री, मभन्दा असल त अब हजुरले भेट्टाउनु भयो होला र त तपाईँको मन मोडिएर त्यता पुग्नुभयो होला। तैपनि आफ्नो रगत त मसँग थियो, आफ्नो बच्चा थियो, जे थियो जस्तो थियो हामी त्यसैमा खुसी हुन पनि सक्थ्यौँ। अब हजुर
फर्केर आइदिनुहोस्, एकचोटि भेट्नुहोस् अनि त्यसपछि हजुरको चाहना के हो, हजुर उही बिना बाँच्न सक्नुहुन्न भने विभिन्न बाटोहरू छन्। किन लुकेर बस्नुहुन्छ, किन छिपेर बस्नुहुन्छ? बच्चाको भविष्य त डामाडोल छ। म एकजनाले त गर्न सक्दिनँ। काठमाडौँको ठाउँमा मलाई ल्याएर लावारिस बनाउनु त भएको छ, न घर टेक्ने ठाउँ पनि छैन र समाउने हाँगो पनि छैन। त्यो अवस्थामा त छोड्नु भएको छ नै। अब तैपनि तपाईँ अलिकति तपाईँ बुझ्नुहुन्छ भने यदि तपाईँको पिताले तपाईँलाई त्यो अवस्थामा छोड्नु भएको भए तपाईँको जिन्दगी आजका दिनमा सबै मान्छे, सबै यो संसार हेरेर यसरी रमाएर हिँड्न सक्नुहुन्थेन होला। तपाईँको पिताले पनि कति सङ्घर्ष गरेर तपाईँलाई यति योग्य बनाउनु भएको थियो होला र त्यो एउटा तपाईँ त्यो पिता पनि हो र हाम्रो बच्चा पनि यस्तो छ। त्यो मेरो मात्रै कर्मको फल होइन, तपाईँको पनि कर्मको फल हो। एकचोटि फर्केर आइदिनुहोस् र आफ्नो मनमा के लागेको छ त्यो कुराहरू गरिदिनुहोस्। मलाई त खाने यस पनि राख्नु भएन। कुनै भाँडा माझी भए पनि दुःख गरेर 1-2 तोला सुन जोडेको थिएँ इज्जत ढाक्नको लागि। त्यो तपाईँकै इज्जत ढाक्नको लागि बनाएको थिएँ मैले। तर त्यो पनि भोलिका दिनमा बच्चालाई पढाउँथेँ होला, बेच्थेँ होला। भोलि तपाईँ नहुँदाखेरि मैले युज गरेर म बाँच्थेँ होला। 2 महिना 4 महिना कति सक्थेँ त्यति बाँच्थेँ होला। त्यो पनि तपाईँले लानुभयो होइन, तपाईँले दिनुभएको त होइन तर लानुभयो। त्यो पनि ठिक छ। मैले तपाईँलाई मागेकै थिइनँ पछिल्ला दिनहरूमा। तर पनि तपाईँ त्यसरी बच्चालाई नै छोडेर अर्काको ममता खोसेर, अर्काको आमा हो नि, ममता खोसेर जानुभएको छ। आफ्नो बच्चाको पनि बिचल्ली बनाएर जानुभएको छ। अर्काको बच्चाको पनि बिचल्ली भइराखेको होला। त्यसैले तपाईँले ठुलो गल्ती गरेर जानुभएको छ। त्यो गल्ती गर्नुभएको छैन होला सायद। मलाई के छ, तपाईँ कुनै अप्ठ्यारोमा पो पर्नुभएको छ कि कसैले लगेर तपाईँलाई थुनेर पो राखेका छन् कि त्यो के गरेका छन् त थाहा छैन। मैले सपनामा भन्दा तपाईँलाई मैले देखेको छुइनँ। तपाईँ एकचोटि जहाँ भए पनि आउनको लागि अनुरोध गर्छु। तपाईँलाई मैले त्यस्तो नराम्रो केही गरेको पनि छैन र गर्ने पनि छैन। तपाईँ आफै त्यस्तो अनेक थोक गर्दै हिँड्नुभएको हो, मैले गरेको होइन। मैले त जस्ट एउटा गीत गाएको हो, त्यो पनि स्टुडियोमा होइन। राति गएर गीत गाएको होइन। राति पनि गाउन पाइन्छ, काम हो होइन। गाउँ भने पाइन्छ तर मेरो बच्चा हेर्न पर्छ। मैले त्यो गरेको छैन। म गर्दा पनि गर्दिनँ। परिआयो भने त गर्नु पनि पर्छ। तर त्यो गीत सङ्गीतलाई त्यही गीत सङ्गीतमा टिकटक बनाएर चाहिँ तपाईँ यत्रो भाइरल नै जस्तो अब हुनुभयो। त्यही टिकटक त्यही गायकहरूले गाएको गीत तर उनीहरूलाई नै नराम्रो शब्द बोल्नु भएको छ हजुरले होइन। त्यो अहिले पनि हजुर कुनै गाडीतिर हिँड्दा, कुनै हजुरको मायासँग हिँड्दाखेरि हजुरले सुन्नुहुन्छ होला त्यो गीतहरू। हजुरको मनमा त्यो अविस्मरणीय बनेर कुनै गीतहरू बस्छन् होला। त्यो हामी जस्तै गायिकाहरूले गाएका हुन् होइन। अनि मलाई पनि त्यस्तै गीत गायिका भनेको भेडा बाख्रा हुन् भन्नुभयो होइन। हजुरको लागि मैले त्यो छोडेको पनि थिएँ तर हजुरलाई के पुगेन अझै पनि र अब मलाई नै छोडिदिनु भयो। त्यो त मलाई थाहा भएन। हजुर एकचोटि अब आउनु होला, यही नै अनुरोध गर्छु म चाहिँ। महिला जो उहाँसँगै हराउनु भएको छ नि, उहाँको श्रीमानसँग तपाईँले भेट्नुभयो? उहाँको श्रीमानलाई मैले भेटेँ सर। के भन्नुहुन्छ उहाँले? उहाँ त के भन्नुहुन्छ भने धेरै धनमाल चाहिँ उहाँले लिएर जानुभएको छ। धेरै धनमाल लिएर जानुभएको छ। म खोज्दैछु, भेटाएपछि अब धनमाल लिएर जानुभएको छ। कहाँ जानुभयो त उहाँलाई पनि थाहा छैन अरे। धेरै धनमालहरू चाहिँ उहाँको पनि हराएको छ। कस्तो परिवारको ब्याकग्राउन्डको हुनुहुँदैछ उहाँ जो लेडिजसँग हराउनु भएको छ नि? उहाँको लेडिजको घर यहीँ हो अथवा कहाँको हुनुहुँदैछ त्यो बारेमा केही बुझ्नुभयो? उहाँको घर चाहिँ ओखलढुङ्गा रहेछ सर। अनि माइती चाहिँ खोटाङ अरे, खोटाङ भन्दै हुनुहुन्थ्यो। माइती चाहिँ खोटाङ रहेछ, घर चाहिँ ओखलढुङ्गा अरे। एउटा बच्चा रहेछ, 9-10 वर्षको बच्चा छ भन्दै हुनुहुन्थ्यो। श्रीमान पनि भर्खरकै त्यही हामी जस्तै उमेरकै हुनुहुँदो रहेछ। सिधा नै हुनुहुँदो रहेछ। सेक्युरिटी गार्ड गर्नुहुँदो रहेछ, यहीँ ज्ञानेश्वरमै रहेछ अफिस। म सधैँ मेरो पनि अफिस हिँड्ने बाटोमै, मेरो पनि काममा जाने बाटोमै परेको भएर उहाँले चाहिँ यही सिंहदरबार चौकीबाट मेरो नम्बर पाउनु भएको रहेछ। अनि कन्ट्याक्टमा आउनुभएको थियो। अनि मैले भेटेको थिएँ। अब के गर्ने त, हजुर पनि पीडित हो, म पनि पीडित। अब के गरिदिने, कसरी अगाडि बढ्ने, कसरी खोज्ने, तपाईँले कसरी खोज्नु भएको छ, यस्तै मैले
भेटेको थिएँ उहाँलाई। उहाँले पनि निवेदन गर्नुभएको छ अरे, अब भेटिन्छ पि नगर्नु बहिनी भन्ने जस्तो उहाँले पनि गर्नुभयो। श्रीमान पनि खासै त्यस्तो नराम्रो, त्यस्तो अर्काकै बुढासँग जानुपर्ने, अर्काकै बच्चाको, आफ्नो बच्चाको प्लस अर्काको बच्चाको बिजोग पार्नुपर्ने जस्तो मैले देखेको थिइनँ। अब उहाँको घर 10 वर्षको त बच्चा हुन लाग्यो भनेपछि 10-12 वर्ष उहाँको पनि भयो होला बिहा भएको। त्यस्तो श्रीमानलाई उहाँको त झन् प्रेम विवाह अरे, घरमा भागेर बिहे गर्नुभएको अरे। उहाँले पनि मायै गरेर कुनै दिनमा माया गरेर बिहे गर्नुभएको थियो होला। मैले पनि धेरै माया गरेको थिएँ कि उहाँले रगतले चिठी लेख्ने, हामी बिहे नगरौँ, हाम्रो बिहे सम्भव छैन, हामी अन्तर्जातीय हौँ, हाम्रो कास्ट मिल्दैन, भोलिका दिनमा अप्ठ्यारो पर्छ, म घरबाट भागेर बिहा गर्दिनँ भन्दाखेरि चाहिँ उहाँले चाहिँ हुँदैन भनेर मलाई धेरै यस गरे, तिमी मान्दैनौ भने म सुनकोसीमा पस्दिन्छु भन्ने जस्ता गर्नुहुन्थ्यो। अनि त्यही भएर अब बिहा भयो। बिहा भइसकेपछि 12 वर्ष पनि बित्यो। अब फेरि मबाट उहाँ अगाउनु भयो फेरि अर्कै लेडिजसँग। अब मैले खुदै अब देखेर चौकीमा पुर्याएँ हो। अब उहाँ लेडिज पनि हुनुहुन्न रे, अब मेरो श्रीमान पनि हुनुहुन्न। अब लानुभयो होला भन्ने एउटा आशंका, यो नै त छैन, प्रुफ नै त छैन। जे होस्, तपाईँ जहाँ हुनुहुन्छ उहाँ लेडिजसँगै भएर उहाँसँग बिहा गर्नुभएको हो भने पनि भन्नुहोस्। तपाईँहरूको दाम्पत्य जीवनको म शुभकामना दिउँला। अनि त्यसपछि हामी चाहिँ अलग हुन्छ नि, तपाईँको दाम्पत्य जीवन सुखमयसँगले अगाडि बढाउनु होला। म एक्लो यात्रामा निस्किन्छु, म बच्चा लिएर निस्किन्छु कि बच्चा अब हजुर नै हेर्ने हो कि बच्चालाई कसरी हेर्ने हो? बच्चाको फ्युचर यतिकै सडकमै छोडिदिनुहुन्छ कि? यसरी बच्चालाई सडकमै छोडिदिनुहुन्छ भने पनि ठिकै छ। अब जुन दिनसम्म सक्नेसम्म मैले गरौँला, नसक्ने दिनमा मैले पनि के नै गर्न सक्छु र, मान्छेको जिन्दगी होइन। तपाईँले पनि त्यसरी बिहा गरेर जानुभएको छ भनेदेखि सम्पर्कमा आउनुहोस्, लुकेर पनि कति दिन सकिन्छ र, यही भन्न चाहन्छु सर।